बेलुकी 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्याजको कालाबजारी गर्ने व्यापारीले देखाए मन्त्रीकै अगाडि दादागिरी। 40 रुपैयाँको प्याज 140 मा बिक्री। विद्युत प्राधिकरणमा कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै काठमाडौँमा प्रदर्शन, सुरक्षाकर्मीद्वारा बल प्रयोग। प्रधानमन्त्रीकै कारण संवैधानिक निकायमा पदपूर्ति हुन नसकेको नेपाली कांग्रेसको आरोप। पदका लागि बार्गेनिङ नगरेको दावी। भारतमा कोरोना संक्रमितको संख्या 50 लाख नाग्यो। 82,000 भन्दा बढीको मृत्यु। र सरकारले अनुमति नदिँदा खेलाडीले पाएनन् नियमित प्रशिक्षण। 7 दिनभित्र अनुमति पाउने राखेपको विश्वास। अब पूरा समाचार। काठमाडौँ महानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। बजारमा प्याजको अस्वाभाविक कालाबजारी गर्नेहरूमाथि अनुगमन गर्दा व्यापारीहरूको दादागिरीको हद प्रदर्शन भएको छ। मन्त्रीकै अगाडि पाखुरा सुर्कने व्यापारीले साना उपभोक्तालाई के बाँकी राख्थे र। मंगलबार बल्खु बजारमा प्याज किन्न एक ग्राहक पुग्छन्, तर व्यापारीले प्याज छैन भनेर फिर्ता पठाउँछन्। त्यही बेला काठमाडौँ महानगरपालिकाको कृषि विकास समिति, वाणिज्य विभाग र उपभोक्ता अधिकार कर्मीको समन्वयमा त्यही अनुगमन भइरहेको हुन्छ। व्यापारी समातिन्छ। अनुगमन टोलीमाथि व्यापारीहरूको प्रश्न यस्तो छ। आलु पनि हामीसँग लैजानु पर्यो नि, आलु प्याज लैजाने रेगुलर ग्राहक हुनु पर्यो नि। हामीले कुनै बेला त भाउ घटेर कसले लैदेला ल्याएको रेट भन्दा नि घटेरै दिन्छु भन्दा पनि खै दिन कोही आउँदैन लिन। यति मात्र होइन, 1 घण्टाकै बीचमा 90 रुपैयाँको प्याज 120 रुपैयाँ पुगेपछि प्याज किन्न पुगेका खुद्रा व्यापार गर्ने व्यापारी अलमल्लमा पर्छन्। प्याज दिनको हैन, बिहान चाहिँ सोधेर गएको थिएँ मैले, सोधेर जाँदा 90 रुपियाँ पर्छ भन्नुभएको थियो अरे। अनि सामान पुऱ्याएर चाहिँ 1 घण्टा 1.5 घण्टा पछि आउँदाखेरि चाहिँ 120 भनेर अहिले भनेर अब यसो रमाइलो हेरेर बसेको खास छ। उनको खुद्रा पसलमा प्याजको कारोबार यस्तो थियो। 50 तिर ल हो, 65 60 ले बेचिरहेको। कुरा यति मात्र होइन, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टकै अगाडि व्यापारीहरूले झण्डै हातपात नै गरे। हेर्नुस् यो दृश्य। यो बेच्न मिल्छ, मैले बेच्न मिल्दैन नि। चिट त दाइले लिएर गइछ त, भर्खर दाइले लिएर गएको होइन। होइन मैले नम्र भएर बोलेको, यता हेर्नु सर, नम्र भएर बोलेको कतिचोटि बोल्ने यार। मिल्दैन, बेच्न मिल्दैन, यता हेर्नु बेच्न मिल्दैन भनेको होइन। उहाँ सोध्नु न, दाइले लिएर गइछ। मन्त्रीकै अगाडि भटाभट प्याज लोड गर्दै लुकाउन पनि खोजे। 40 रुपैयाँ प्रति किलोको सामान 130 रुपैयाँसम्म लिनेलाई काला बजारी अनुसार कारबाही गर्नुपर्ने आवाज उठेको छ। तरकारी बजारमा प्याजको जुन मूल्य वृद्धि भयो भनेर आइसकेपछि कालीमाटी बल्खुको अवस्थामा हेर्दा 40-50 रुपियाँमा किनेका प्याजहरूलाई 120-30 सम्म बेचेको अवस्था छ। प्याजमा कृत्रिम अभाव सिर्जना गराएर कालोबजारी गरिएको छ। यी कार्यमा संलग्न सबै व्यवसायीहरूलाई कालोबजारी तथा अन्य केही सामाजिक अपराधी अनुसार कारबाही गर्नुपर्छ। अनुगमनका क्रममा बल्खुका व्यापारी सुनिल केसीले 48 रुपैयाँमा प्याज खरिद गरेर उपभोक्तालाई किलोको 120 रुपैयाँसम्ममा बेचेको भेटिएपछि कारबाहीमा परेका छन्। उनीलाई कालीमाटी प्रहरीकोमा जिम्मा लगाइएको छ। कालीमाटी तथा बल्खु क्षेत्रका तरकारी बजारमा अनुगमन गर्दा काला बजारी गर्नेको व्यापार रोक्का गरिएको छ भने 240 बोरा प्याज नियन्त्रणमा लिइएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण न्यौपाने, काठमाडौँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कार्यकाल पूरा गरी विदा भइसकेका कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै उपत्यकाका विभिन्न चोकमा प्रदर्शन भएको छ। प्रदर्शनकारीलाई प्रहरीले बल प्रयोग गर्नुका साथै पानीको फोहरा समेत हानेर नियन्त्रणमा लिनु परेको थियो। 4 वर्षे कार्यकाल पूरा गरेर मंगलबार औपचारिक रूपमै नेपाल विद्युत प्राधिकरणबाट विदा भएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनर्नियुक्तिको माग गर्दै
काठमाडौँका विभिन्न चोकमा बुधबार प्रदर्शन भएको छ। 4 वर्षको आफ्नो कार्यावधिमा देशलाई लोड सेडिङ मुक्त बनाउँदै घिसिङले निरन्तर घाटामा गएको प्राधिकरणलाई नाफामा पुर्याएको र प्राधिकरणको थप सुधारको लागि भन्दै सडकमा नाराबाजीसँगै प्रदर्शन भएको हो। चर्को लोड सेडिङ भोगिरहेको अवस्थामा प्राधिकरणको नेतृत्व लिएर लोड सेडिङ मुक्त पार्न सफल घिसिङलाई नै निरन्तरता दिनुपर्ने भन्दै विगत लामो समयदेखि जनस्तरबाटै लबिङ भइरहेको छ। तर नागरिक स्तरको अपेक्षा अनुरूप सरकारले घिसिङको कार्यकाल थप नगरेपछि सामाजिक सञ्जालदेखि सडकसम्म सरकारको आलोचना र सरकार विरोधी नाराबाजी भइरहेको हो। 12 घण्टा लोड सेडिङ गराउँदैछ। त्यसैको लागि चाहिँ यो हामी सम्पूर्ण 3 करोड नेपाली जनताको घर घरमा अँध्यारो बनाउँदै हुन्छ। नेपाल प्रहरीका साथीहरूलाई पनि म के आग्रह गर्छु भन्दाखेरि तपाईहरुले अब त्यस्ता 18 घण्टा लोड सेडिङ गर्नेहरूको विरुद्धमा तपाईहरुले अब हामीसँग हातेमालो गराउनु जरुरी छ। बुधबार घिसिङको पक्षमा र सरकारको विरोधमा बालाजु, माछापोखरी, जोरपाटी, माइतीघर, कीर्तिपुर लगायतका स्थानका चोक चोकमा प्रदर्शन भएका हुन्। प्रदर्शनकारीहरूले हाम्रोलाई होइन राम्रोलाई नियुक्ति गर, अरू आए अन्धकार, कुलमान आए चमत्कार लगायतका नारा लगाएका थिए। घिसिङले लोड सेडिङ अन्त्य गराएर नेपाललाई उज्यालो बनाएको भन्दै माइतीघर लगायत विभिन्न ठाउँमा युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूलाई प्रहरीले बल प्रयोग गर्नुका साथै पानीको फोहरा समेत हानेको छ। घिसिङलाई पुनर्नियुक्ति गर्न ऊर्जा मन्त्री वर्षमान पुनले मन्त्री परिषद बैठकमा प्रस्ताव लगे पनि उनको पक्षमा कुनै निर्णय हुन नसकेको बताइएको छ। घिसिङको कार्यकाल सकिएसँगै हाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी लेखनाथ कोइरालालाई दिइएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक निकायमा पदपूर्ति हुन नसकेको आरोप लगाएको छ। प्रतिपक्षीका कारण पदपूर्ति हुन नसकेको भनेर प्रचार गर्नु गलत हुने कांग्रेसको ठहर छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने कामहरूलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने कामहरूमा क्रियाशीलता बढाएको आरोप लगाउनु भएको छ। लामो समयसम्म रिक्त रहेका संवैधानिक आयोगमा पदपूर्तिका लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको कमजोरी भएकाले यसको अब्जस प्रतिपक्षीलाई दिन नहुने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। राम्रा कामहरूको जस लिन खोज्नु स्वाभाविक भए पनि गर्न नसकेका र नगरेका कामहरूमा प्रतिपक्षीलाई दोषी देखाउने प्रवृत्ति प्रधानमन्त्री ओलीमा रहेको भन्दै उहाँले टिप्पणी गर्नुभयो। संवैधानिक परिषदमा फरक फरक क्षेत्रको प्रतिनिधित्व हुँदै गर्दाखेरि पनि राजनीतिक रूपले भन्ने हो भने नेकपा निकट साथीहरू नै को संख्या नै बहुमतमा छ। प्रधानमन्त्रीजीको प्राथमिकतामा यी विषयहरू मात्रै होइन, तत्कालका गम्भीर विषयहरू, कैयौँ विषयहरूको उहाँको प्राथमिकतामा छैन। हामीले निरन्तर रूपमा त्यस्तो गर्न चाहेका छौँ। लामो समयसम्म प्रदेशहरूको नामाकरण गर्न नसकेको सत्तारूढ दलले संवैधानिक निकायमा प्रतिपक्षीका कारण पदपूर्ति रोकिएको भन्नु गलत भएको प्रवक्ता शर्माको भनाइ छ। अब प्रदेशहरूको नामाकरण हुन सकेको छैन, प्रतिपक्षको के भूमिका होला त्यहाँ? प्रदेश सभाले गर्ने गराउने कुरामा केन्द्रीय सरकारले कुनै न कुनै रूपमा राजनीतिक सहजीकरण गर्दै आउँथ्यो होला। धेरै विश्वविद्यालयहरूमा नेतृत्व खाली छ। प्रवक्ता शर्माले कुनै पनि नियुक्ति गर्दा हामीलाई यो पद दिनुपर्छ भनेर बिन्ती नचढाएको दाबी गर्दै राज्यका महत्त्वपूर्ण अङ्गहरूमा नेतृत्व चयन गर्दा सबैको साझा स्वामित्व हुनुपर्नेमा जोड दिनुभयो। त्यसैले नेपाली कांग्रेस पार्टीले संवैधानिक निकायको नियुक्तिको सन्दर्भमा चाहिँ एकदमै दबावको भूमिका दिएर चाहिँ बढी गर्ने, अरू कुरामा नगर्ने भन्दैन। हामीले त्यो विषयलाई पनि उठाएका छौँ। त्योभन्दा प्रधान विषय अहिले नागरिकको चाहिँ कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकारले सरकारको रूपमा उपस्थिति राखोस् भन्ने कुरामा चाहिँ बढी
13वटा संवैधानिक आयोगमध्ये अहिले 10वटा आयोगमा 39 पद रिक्त रहेको भन्दै प्रवक्ता शर्माले सरकारको आलोचना गर्नुभयो। प्राकृतिक वित्त आयोगमा बालानन्द पौडेल अध्यक्ष नियुक्त भए पनि 4 सदस्य रिक्त रहेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा 2 आयुक्त छैनन्, त्यहाँ प्रमुख आयुक्त पद पनि खाली छ। आइतबार नवीन कुमार घिमिरेको कार्यकाल सकिएपछि पद खाली भएको हो। निर्वाचन आयोगमा इला शर्मा र सुधीर शाहको कार्यकाल सकिएपछि कोही पनि नियुक्ति भएका छैनन्। यसैबीच सत्तापक्ष र प्रमुख प्रतिपक्षका शीर्ष नेताबीच संवैधानिक आयोगको रिक्त पदमा नियुक्ति लगायत समसामयिक विषयमा बिहिबार छलफल हुने भएको छ। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच आज बिहान भएको भेटवार्ताले बिहिबारको मिति तय गरेको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित संवैधानिक आयोगको रिक्त पद नियुक्ति लगायत समसामयिक विषयमा छलफल हुने नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले जानकारी दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, निर्वाचन आयोगका केही आयुक्त सहित विभिन्न संवैधानिक आयोग तथा केही विश्वविद्यालयमा उपकुलपति र पदाधिकारी रिक्त रहेको स्थितिमा सरकार र प्रतिपक्षबीच छलफल तथा सहमतिपछि संवैधानिक निकायमा नियुक्तिको प्रक्रिया अघि बढ्ने प्रावधान छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफूले पार्टीमा फरक मत राखेको नभई सुझाव प्रस्तुत गरेको स्पष्ट पार्नु भएको छ। पार्टीभित्रको सहमतिलाई अझै बढी जोड दिन आफूले 17 बुँदे सुझाव प्रस्तुत गरेको उहाँले बताउनुभयो। स्थायी समितिका अन्य सदस्यहरूले पनि लिखित र मौखिक रूपमा सुझावहरू दिएको उल्लेख गर्दै उहाँले आफूले राखेका विषयलाई पनि सुझावका रूपमा लिनुपर्ने बताउनुभयो। आफूले राखेको सुझावले पार्टीलाई अगाडि बढ्न गति प्रदान गर्ने र अधिकतम उद्देश्यलाई साकार पार्न सहयोग गर्ने बताउनुभयो। अझै ज्यादा जोड दिनका लागि मैले पनि 17 बुँदा भनौँ या 61 बुँदा भनौँ, त्यसलाई पनि मैले प्रस्तुत गरेको छु, जसले गर्दाखेरि केही कुराहरूमा ध्यान जान सकोस् र अरू पनि पार्टीका कमरेडहरूले, केन्द्रीय स्थायी कमिटीका सदस्यहरूले लिखित रूपमा आफ्ना कुराहरू, सुझावहरू या मौखिक रूपमा आफ्ना सुझावहरू राख्नु भएको छ। ती सबै चिजलाई त्यसै गरी सचिवालयका सदस्य कमरेडले पनि राख्नु भएको छ। त्यो सबै चिजहरूलाई ध्यानमा राखेर पार्टी अवश्य पनि अगाडि बढ्नुपर्छ र त्यो बाहेक कुनै विकल्प अर्को छैन। सुझाव हो। यस्तै वरिष्ठ नेता नेपालले महाधिवेशनपछि बन्ने पार्टीका संरचनाहरू छरितो हुनुपर्ने बताउनु भएको छ। उहाँले पार्टीका विभिन्न संगठन तथा कमिटीहरू छरितो भए मात्रै संगठन गतिशील हुने र जनताको बृहत्तर हितका लागि काम गर्न सकिने बताउनुभयो। संसारमा अपनाइएका वैज्ञानिक विधि के छन् त्यो हामी पनि अपनाउँ। यो राज्यको हकमा पनि म भन्दैछु, झन् राज्यलाई पनि चलाउने कम्युनिस्ट पार्टी त झन् ज्यादा वैज्ञानिक तरिकाबाट चल्नु पर्यो। किन यो पार्टी जब हामी आफ्नो आचरणमा ठिक भयौँ भने तब हामी समाजमा आचरण राम्रो आचरण स्थापित गर्न सक्छौँ। जब हामी पार्टी ठिक ढङ्गले सञ्चालन गर्न सक्यौँ भने तब राज्य पनि राम्ररी सञ्चालन गर्न सक्छौँ। अनि पार्टीभित्र नै न्याय दिन सक्यौँ भने अनि राज्यमा सबैलाई न्याय दिन सक्छौँ। अनि त्यो राज्यमा रहेका सबै नागरिकहरूले, सबै त्यहाँका प्रत्येक व्यक्तिहरूले यो महसुस गर्छन् कि मलाई ममाथि अन्याय हुने छैन। वरिष्ठ नेता नेपालले भदौ 25 गते स्थायी समितिमा जुटेको सहमतिले पार्टीलाई नयाँ दिशा दिने विश्वास समेत व्यक्त गर्नुभयो। साथै आफूले लामो समयदेखि उठाउँदै आएको एक व्यक्ति एक जिम्मेवारीको विषय लागू भएको समेत उहाँको दाबी छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1539 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 10,494 वटा PCR परीक्षणमा 1,539 जनामा संक्रमण देखिएको हो। आजसम्म 8,72,274 PCR परीक्षण भएकोमा कुल 58,327 जनामा कोरोना देखिएको छ। आज 1,068 जना संक्रमित निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 41,706 पुगेको छ।
PCR जम्मा 10,494 भएको छ र यो गरी जम्मा 8,72,274 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितहरूको सङ्ख्या 1,539 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,820 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 998, प्रदेश 2 मा 449, बागमती प्रदेशमा 511। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 379 पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 16,242 जना रहेको छ। आज संस्थागत आइसोलेसनमा 8,541 जना संक्रमित रहेका छन्। यसैगरी होम आइसोलेसनमा 7,701 जना संक्रमित रहेका छन्। यस्तै आइसियुमा 173 र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। औषधि व्यवस्था विभागले गुणस्तर हेरेर मात्रै स्यानिटाइजर खरिद गरी प्रयोग गर्न सर्वसाधारणलाई अपिल गरेको छ। बजारमा मापदण्ड विपरीतका मिथानोल जस्ता घातक विषाक्त पदार्थ मिसाइएका स्यानिटाइजर समेत रहेकाले गुणस्तर हेरेर प्रयोग गर्न अपिल गरेको हो। अनुगमनका क्रममा ज्यान नै लिन सक्ने घातक मिथानोल राखेर स्यानिटाइजर बिक्री वितरण भएको पाइएकाले उत्पादन कम्पनी दर्ता भएको मिथानोल प्रयोग नभएको विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार भएको यकिन गरेर मात्रै प्रयोग गर्न विभागका महानिर्देशक नारायण ढकालले अपिल गर्नुभयो। त्यहाँ मिथानोल छ कि छैन, इथानोलै हो कि मिथानोल मिसाइएको हो कि दुवै चिज हो कि भन्नलाई त हामीले परीक्षण गर्नै पर्छ। निश्चित रूपमा चाहिँ सबै सामान्य व्यक्तिले चाहिँ त्यो पहिचान गर्न सक्ने विषय होइन। तर पनि यहाँले लेबलमा चाहिँ उल्लेख गरेको चिज हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कति बेला त चाहिँ मिथानोल पनि लेखा हुन सक्छन्। विभागले मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका स्यानिटाइजर बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। गत हप्ता 5 र आज थप 4वटा कम्पनीका सरकारवालाका नाममा उत्पादन र बिक्री वितरण नगर्न सूचना जारी गरिएको महानिर्देशक ढकालले बताउनुभयो। 5वटा त्यस्ता प्रडक्टहरू जसमा चाहिँ मिथानोल मिसिएको पाइयो। मिथानोल जस्तो चाहिँ विषाक्त युक्त चाहिँ पदार्थ जसले ज्यानै पनि लिन सक्ने हुन्छ यदि गल्तीले चाहिँ कसैले सेवन गर्यो या त्यो वस्तु चाहिँ धेरै समय हामीले चाहिँ लगाइयो, छालामा लगाइयो भने छालामा प्रभाव पार्न सक्ने, आँखामा पर्यो भने आँखामा चाहिँ प्रभाव पार्न सक्ने, सेवन गर्यो भने चाहिँ हाम्रा विभिन्न अङ्गहरूलाई प्रभाव पार्न सक्ने। विभागले प्रतिबन्ध लगाएका नेपालमै उत्पादन हुने र विदेशबाट आयात हुने स्यानिटाइजर पनि छन्। विभागले ग्वान्झाउ ओवेफेक्ट फाइन कम्पनी चीन, आरएल इन्डिया गुजरात, सम्पदा हेल्थ केयर ललितपुर र श्रीनाथ हर्बल कस्मेटिक काठमाडौँ लगायतका स्यानिटाइजरलाई प्रतिबन्ध लगाएको हो। सरकारले स्वास्थ्य सुरक्षा कार्यविधिलाई केही परिमार्जन गरी असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक यातायात सञ्चालनमा ल्याउने भएको छ। सवारी सिट संख्या अनुसार कति व्यक्ति राख्ने, खाना नास्ता खुवाउने प्रबन्ध, सवारी संक्रमण रहित बनाउने लगायतका विषय निर्देशिकामा उल्लेख गरिएको छ। सरकारले असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक सवारी सञ्चालनमा ल्याउने निर्णय गरेसँगै यातायात व्यवस्था विभागले स्वास्थ्य सुरक्षा कार्यविधिलाई केही परिमार्जन गरी आवश्यक तयारी गरेको छ। विभागले यसअघि कोरोना भाइरसको संक्रमणमा कसरी सार्वजनिक सवारी चलाउन सकिन्छ भनेर कार्यविधि तयार पारेको थियो। कार्यविधिमा चल्ने गाडीमा सिटमा कति जनासम्म राख्ने, कहाँ र कसरी खाना नास्ता खुवाउने, संक्रमित रहित बनाउन के गर्ने लगायतका विषयमा स्पष्ट उल्लेख गरेको छ। चालकको कक्षलाई हामीले प्लास्टिकले हुन सक्छ अथवा अरू कुनै फाइबर मेटेरियल हुन सक्छ, त्यसलाई चाहिँ आइसोलेसन छुट्टै बनाउने भन्ने ढङ्गले कार्यविधिमा आएको पनि छ। त्यसलाई व्यवसायले त्यो ढङ्गले पालना गर्नुपर्ने हुन्छ र लामो दूरीमा यसरी चाहिँ जाँदाखेरि यात्रुहरूलाई विभिन्न ठाउँमा विश्राम गराउनु पर्ने हुन सक्छ, खानाको व्यवस्था हुनुपर्ने सक्छ। सोमबारको मन्त्री परिषद बैठकले 50% बढी भाडा लिएर सिट क्षमताका आधारमा मात्रै यात्रु बोक्ने गरी लामो दूरीमा सार्वजनिक यातायात चल्न दिने निर्णय गरेको थियो। सार्वजनिक यातायात सञ्चालन गर्दा अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड र भौतिक दूरी कायम गर्नुपर्ने सरकारी मापदण्ड छ।
व्यवसायीले सरकारी स्वास्थ्य मापदण्ड र त्यसको कार्यविधिलाई अपनाएर सेवामा लैजाने बताएका छन्। व्यवसायी एवं मजदुरको कोरोना बिमा र आवश्यक कोष बनाउने प्रस्ताव पनि गरिएको छ। कुन क्राइटेरिया र कुन चाहिँ प्रोटोकल स्वास्थ्य प्रोटोकललाई कायम गरेर लिएर जाने हो त्यो पब्लिकली आउला। त्यो योभन्दा अगाडि नै भदौ 1 पल्ट चल्ने भन्ने कुरा हुँदाखेरि नै यातायात व्यवस्था विभागले एउटा चाहिँ कार्यविधि पनि तयार पारिसकेको अवस्था हो। त्यसलाई नै एउटा के परिमार्जन गरेर अहिलेको परिस्थितिमा कसरी लाने, हाइवेमा गाडी कसरी कुर्दा के गर्ने, कसको गएको चैत 11 गतेदेखिको लकडाउन तथा निषेध आज्ञासँगै लामो दूरीमा चल्ने सार्वजनिक गाडी सञ्चालनमा रोक लगाउँदा 45 लाख यातायात व्यवसायी र मजदुर सङ्कटमा परेको जनाएका छन् भने करिब 50 अर्ब निजी क्षेत्रको लगानी डुबेको बताएका छन्। कमला हमाल, काठमाडौँ। सरकारले असोज 5 गतेदेखि आन्तरिक उडान खुल्ला गर्ने निर्णय गरेपछि नागरिक उड्डयन प्राधिकरणले आवश्यक तयारी थालेको छ। स्वास्थ्य मापदण्ड र सुरक्षा सतर्कता अपनाई पहिलो चरणमा 30% उडान भर्ने प्राधिकरणको तयारी छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक सवारी र आन्तरिक उडान खुलाउने निर्णय गरेको थियो। सरकारको निर्णयपछि नेपाल नागरिक उड्डयन प्राधिकरण प्रक्रियागत व्यवस्थापनमा जुटेको छ। प्राधिकरणका अनुसार कोरोना भाइरस संक्रमण जोखिमलाई मध्यनजर गर्दै सुरुमा 30% मात्रै उडान हुने गरी आन्तरिक उडान खोलिनेछ। क्रमशः यसलाई बढाउनै लगिनेछ। अब हामी प्राधिकरणको हिसाबले र एयरपोर्टको हिसाबले हामीहरू एकदम तयार छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्लस आन्तरिक विमानस्थलहरू प्लस सिभिल एभिएसन हामी एकदम रेडी छौँ। जुन सोसियल डिस्टेन्सदेखि लगायतका कुराहरू जुन मेन्टेन गर्नुपर्ने हो, कोभिडको भगाउनलाई भनौँ अथवा गर्नलाई, त्यो सबै हामी गरिसकेका छौँ। हामी विगत 1 महिनादेखि नै हामी रेडी पोजिसनमा छौँ। हामी सबैले आफ्नो आफ्नो एसओपी बनाइसकेका छौँ। नेपालका सबै विमानस्थलमा उडान भरिने र स्वास्थ्यका दृष्टिकोणले अति संवेदनशील मानिएको क्षेत्रमा स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिने प्राधिकरणको भनाइ छ। कोरोना अघिको समयमा आन्तरिकतर्फ दैनिक 300 भन्दा बढी उडान हुने गरेको थियो। सुगम तथा दुर्गम वा ट्रङ्क रुट अर्थात् लामो धावन मार्ग भएका तराईका विमानस्थल तथा सर्ट रुट अर्थात् छोटो धावन मार्ग भएका दुर्गम क्षेत्रका विमानस्थल सबै क्षेत्रका लागि उडानको अनुमति दिने प्राधिकरणले जनाएको छ। सोसियल डिस्टेन्स मेन्टेन गर्ने, जसलाई हामी फिजिकल डिस्टेन्स भन्छौँ, सेनिटाइज गर्ने, हैन, मास्क लाउने, ग्लोभ्स लाउने, सकिन्छ भने फेस सिल्ड लाउने, कन्टामिनेसन एयरलाइन्स र यात्रुको नहोस् भनेर सिसा गर्ने, हैन, धेरै भिडभाड टर्मिनलमा नगर्ने, बसमा जुन बसबाट जहाँसम्म गइन्छ त्यसमा नगर्ने। अरू देशले पनि अपनाउनु पर्ने मापदण्ड यही नै हो र हामीले पनि त्यही नै अपनाउँछौँ। यसअघि असोजबाट आन्तरिक उडान खुला गरे पनि कोरोना संक्रमण बढी भएका तराईका जिल्लाहरूमा उडान नगर्ने र पहाडी एवं हिमाली जिल्लाहरूमा मात्र उडान गरिने विषय सार्वजनिक भएको थियो। चाडपर्वको समय नजिकै यात्रुहरूको चाप बढ्न सक्ने भएकोले यात्रु र विमान कम्पनीले सतर्कताको साथ उडान गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। क्यामेरामा कुमार मनान्धरका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। राजधानी काठमाडौँलाई तराईसँग जोड्ने लाइफलाइनको रूपमा चिनिएको मुगलिन नारायणगढ सडक खण्डमा यात्रुहरूलाई वर्षामा दुःख दिने गरेको छ। पहिरोका कारण सडक अवरुद्ध हुँदा शास्ति खेप्दै आएका यात्रुले सडक विस्तारपछि पनि राहत अनुभूति गर्न सकेका छैनन्। करिब 3 अर्ब रुपियाँको लागतमा 3 वर्ष लगाएर स्तरोन्नति गरिएको नारायणगढ मुगलिन सडक खण्डमा यात्रुले दुःख पाउने क्रम अझै रोकिएको छैन। सडक विस्तारका क्रममा फुटाइएको पहाडबाट पहिरो खस्दा यात्रु तथा चालकले दुःख पाउने गरेका छन्। अब त्यस्तो सामान बिग्रिनेहरू आइटम छ भनेदेखि त धेरै नै मार पर्छ। अब पानी छिर्ने सम्भावना हुन्छ जताततैबाट। अब यस्तै देखिहाल्नुभयो, अब बसेकै ठाउँमा पनि ढुङ्गासुङ्गा झरेर तिरपालबाट छिर्न सक्छ ढुङ्गाहरू। नारायणगढ मुगलिन सडकको 9 ठाउँलाई पहिरोको उच्च जोखिम क्षेत्र भनिए पनि सबैभन्दा बढी पहिरो खस्ने ठाउँ काली खोला र 4 किलो क्षेत्र हो। सो सडकमा कति बेला कहाँ जाम पर्ने हो ठेगान नभएपछि चालकहरूले गाडीमै खाना पकाउने प्रबन्ध मिलाउने गरेका छन्। अब भन्छ अझै 2 घण्टा लाग्छ फर्किनु पर्ने। अब भात खाएको छैन अहिलेसम्म। अहिले भर्खर भात आलु मात्र किनेर ल्याएर बनाएर खाइरहेको। सामान्य अवस्थामा साना ठुला गरी दैनिक 10,000 भन्दा बढी सवारी साधन गुड्ने नारायणगढ मुगलिन सडकमा अहिले भने अत्यावश्यक सवारी साधन मात्रै गुडेका छन्। पहिरो खसेर सडक अवरुद्ध हुँदा सबैभन्दा बढी मर्का बिरामीहरूलाई पर्ने गरेको छ। हिजो राति 12 घण्टा बसियो, 12 घण्टा यही पहिरोमा रोकियो।
बिहान मात्रै गएर हस्पिटलबाट फेरि आमाले डिस्चार्ज गरेर लिएर आइयो। अहिले 2 घन्टा फेरि लाग्यो, 2 घन्टा भयो, अझै 2-3 घन्टा लाग्छ होला। कमसेकम सिकिस्त बिमारीहरूलाई अलि छिटो चाहिँ पठाउन पाए कमसेकम मान्छेको ज्यान समेत बच्ने आशा हुन्थ्यो भन्ने कुरा हो। एसियन हाइवेको स्ट्यान्डर्डमा स्तरोन्नति भए पनि नारायणगढ मुगलिन सडकमा बर्सातको समयमा यात्रुले दुःख पाउने क्रम रोकिएको छैन। पहिरो रोकथामका लागि भन्दै नारायणगढ मुगलिन सडक खण्डको पहाडमा विभिन्न उपाय अपनाइएको भए पनि प्रभावकारी हुन सकेको छैन। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेका बेला एटिएमबाट निस्कने पैसा डिसइन्फेक्सन गर्ने मेसिन आएको छ। खेम्स क्लिनिक एन्ड ऱ्यापिड सर्जिकलले बजारमा ल्याएको मेसिनले बैंकहरूमा पैसा मात्रै नभई अस्पतालमा नियमित प्रयोगमा आउने सामग्री र पानी बाहेक अन्य घरायसी सामग्रीहरू पनि डिसइन्फेक्सन गर्न सकिने कम्पनीले दावी गरेको छ। कम्पनीका निर्देशक मनिष थापाले बैंकहरूमा पैसासँगै अस्पतालमा पिपी, मास्क, घरमा चस्मा, घडी र अन्य कपडाहरू समेत डिसइन्फेक्सन गर्न सकिने बताउनुभयो। र इभन चाहिँ घरहरूमा पनि मान्छेले चाहिँ आफ्नो सामानहरू डिसइन्फेक्ट गर्ने घडी, चस्मा, त्यसपछि लागेको मास्क भयो, त्यसपछि पेपरहरू भयो, त्यस्तोलाई चाहिँ डिसइन्फेक्ट गर्ने र हस्पिटलमा चाहिँ तपाईँको पिपी सेट्सदेखि लिएर हस्पिटलका चाहिँ विभिन्न औजारहरू चाहिँ डिसइन्फेक्ट गर्ने चाहिँ टेक्नोलोजी हो। यो टेक्नोलोजी चाहिँ तपाईँको युभी रे होइन अल्ट्राभायोलेट रेबाट चाहिँ चल्ने टेक्नोलोजी हो, जसले चाहिँ तपाईँको 30 सेकेन्डदेखि 4 मिनटभित्रमा चाहिँ कुनै पनि सामानमा भएको जति पनि माइक्रोवेभ होइन कोरोना भाइरस लगायत अरू ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ डिसइन्फेक्ट गर्छ। मेसिनको न्यू रोडमा रहेको कुमारी बैंकमा परीक्षण गरिएपछि बजारमा सार्वजनिक भएको हो। कोरोना भाइरसले अहिले विश्व नै आक्रान्त बनिरहेका बेला पैसा लगायत दैनिक प्रयोग गर्ने सामानहरू डिसइन्फेक्सन गर्न सकिने भएपछि केही सहज हुने विश्वास गरिएको छ। मुस्लिम धर्मावलम्बीहरूका कुनै व्यक्तिको कोभिडबाट ज्यान गएमा मृत्यु संस्कार गर्न उपत्यकामा वैकल्पिक कब्रस्थानको खोजी गरिने भएको छ। कोरोनाका कारण त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएका एकजनाको स्वयम्भूमा रहेको एक मात्रै कब्रस्थानमा शव गाड्न स्थानीयले अवरोध गरेपछि वैकल्पिक ठाउँको खोजी गरिने भएको हो। त्यसका लागि मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। स्थानीय ओडा कार्यालय र स्थानीयहरूले कोभिडबाट मृत्यु भएकाहरूलाई स्वयम्भूमा रहेको कब्रस्थानमा गाड्न नदिने बताएपछि 4 दिनसम्म ती मृतकको अन्तिम संस्कार गर्न सकिएको थिएन। अब आर्थिक समाचार। ब्याङ्कहरूले असोजपछि प्रवाह भइसकेको ऋणको ब्याज दर परिवर्तन गर्न नपाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले असोज मसान्तसम्मकै स्थिर ब्याज दरको व्यवस्था कार्यान्वयन गर्न क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कले व्यक्तिगत प्रकृतिका आवधिक कर्जाहरूका हकमा स्थिर ब्याज दर कायम गर्नुपर्ने व्यवस्था गरेको थियो। गत आइतबार गरेको यो व्यवस्थालाई एक सूचना मार्फत राष्ट्र ब्याङ्कले असोज मसान्तभित्र कार्यान्वयन गर्न भन्दै निर्देशन दिएको हो। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कार्य प्रगति 63% सम्पन्न भएको छ। सन् 2021 जुलाईमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम सुरु भए पनि कोभिडका कारण केही समस्या हुने देखिएको छ। यद्यपि अहिलेसम्म विमानस्थल निर्माणको काम 63% सकिएको छ। विमानस्थलको रनवे, एप्रोन, ट्याक्सीवे, पाइपलाइन, ट्रान्सफर्मरहरू, केबल र लाइटिङ लगायतका कामहरू सम्पन्न भएका छन्। माटो कटान र फिलिङ गर्ने काम 98% सकिएको छ। गाडी गुड्ने रोड, एक्सेस रोड र टर्मिनल बिल्डिङको काम पनि अन्तिम चरणमा पुगेको छ। अर्कामा चाहिँ हाम्रो ड्रेनेजहरू 90% आधारमा सकिसकेको छ। इरिगेसन क्यानल एउटा चाहिँ हाम्रो नर्थबाट साउथ जाने त्यो पनि हाम्रो 95% आधारमा सकिसकेको छ। र त्यस्तै हाम्रो अर्थ कटिङ, फिलिङ गर्ने, माटो कटान र भर्ने काम पनि हाम्रो 98% आधारमा सकिसकेको छ। भने हामीले अब जुन तपाईँको यो साइडको सर्भिस रोडहरू, गाडी कुद्ने रोडहरू पनि हाम्रो काम अन्तिम चरणमा छ। त्यस्तै एक्सेस रोड हाम्रो सम्पन्न भइसकेको छ। हाइवेबाट यहाँसम्म टर्मिनल बिल्डिङसम्म आउने टर्मिनल एरिया रोडहरू पनि हाम्रो अन्तिम चरणमा छ। निर्धारित समयभन्दा 6 महिना अघि नै काम सम्पन्न गर्ने लक्ष्य भए पनि
कोरोना महामारी र लकडाउनका कारण चिनिया कामदार उतै रोकिएकाले धेरै समय काम हुन नसकेको आयोजनाले जनाएको छ। विमानस्थलमा अहिले 244 चिनिया र 118 नेपाली कामदार रहेका छन्। रुकुम पश्चिममा भैँसी पालन व्यवसाय गर्नेको संख्या बढ्दै गएको छ। दुग्धजन्य पदार्थको उत्पादन, खपत र बिक्रीबाटै राम्रो आम्दानी गर्न सकिने भन्दै भैँसी पालन व्यवसायमा लाग्नेको संख्या बढेको हो। पछिल्लो समय जिल्लामा सामूहिक भैँसी फार्म, समूह र सहकारी स्थापना भएका छन्। बेरोजगारी समस्याको अन्त्यका लागि गाउँमै व्यावसायिक भैँसी पालनबाट आर्थिक समृद्धि र बदलिँदो जीवनस्तरमा परिवर्तन गर्ने उद्देश्यले विभिन्न स्थानमा सामूहिक भैँसी पालन व्यवसाय सञ्चालनमा आएका हुन्। दुध उत्पादनको अवस्था अलिक कमजोर भएको हुनाले र हामीले चाहिँ आफ्नो ठाउँबाट दुध उत्पादन गरेर यो जिल्लालाई दुध उत्पादनमा कमी हुनबाट बचाउनमा केही टेवा पुर्याउन सकिन्छ कि भनेर हामीले चाहिँ यो स्थापना गरेका हौँ। रुकुम पश्चिमका भैँसी पालन व्यवसायीलाई लक्षित गरी मुसिकोट, आठबिसकोट, बाफीकोट र त्रिवेणीमा दुग्ध चिस्यान तथा सङ्कलन केन्द्र समेत स्थापना भई सञ्चालनमा रहेका छन्। भैँसी पालन व्यवसायीले उत्पादन गरेको दुग्धजन्य पदार्थ सङ्कलन केन्द्रमै खपत हुँदा पछिल्लो समय व्यवसाय फस्टाउँदै गएको हो। पशु अस्पताल तथा पशु सेवा कार्यालयले पनि दुध र दुग्धजन्य पदार्थलाई पहिलो प्राथमिकतामा राखेर व्यवसायीलाई प्रोत्साहन र प्राविधिक सहयोग गर्दै आएको छ। आयात प्रतिस्थापन गर्ने गरी र निर्यातलाई बढाउनको लागि पशु विकाससँग सम्बन्धित केही कुराहरूलाई अगाडि बढाइरहेको अवस्था छ। रुकुम पश्चिममा हालसम्म 2वटा समूह, 2 सहकारी र 7वटा फार्म गरी 11वटा भैँसी पालन व्यवसायीलाई 3 लाखदेखि 25 लाखसम्म अनुदान दिएको पशु अस्पताल तथा पशु सेवा कार्यालयले जनाएको छ। बुधबार सुन चाँदीको मूल्य स्थिर देखिएको छ। बजारमा छापावाला सुन प्रतितला 97,500 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रतितला 97,000 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रतितला 1,340 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,949 हाराहारीमा किनबेच भइरहेको छ। साताको चौथो कारोबार दिन बुधबार शेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। बुधबार नेप्से 5.36 अङ्कले बढेर 1541.40 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.83 अङ्कले बढेको छ। बजारमा वाणिज्य ब्याङ्क बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 194 कम्पनीका 63,90,083 किता सेयर 30,590 पटक खरिद बिक्री हुँदा 1,84 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार बजारमा कारोबारमा आएका 23 कम्पनीका लगानीकर्ताले 9% भन्दा बढीका दरले कमाएका छन् भने 2 कम्पनीका लगानीकर्ताले 3% भन्दा बढीका दरले गुमाएका छन्। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Chuche Party, a home for future leaders. अखिल नेपाल फुटबल संघ एन्फालाई राष्ट्रिय टोलीको प्रशिक्षण सुरु गर्न ग्रिन सिग्नल मिलेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले प्रशिक्षणका लागि कार्यविधि बनाउन निर्देशन दिएसँगै प्रशिक्षणको तयारीमा रहेको अखिल नेपाल फुटबल संघ एन्फालाई शुभ संकेत मिलेको हो। राखेप सदस्य सचिव रमेश कुमार सिलोवालले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई प्रशिक्षणको कार्यविधि बनाउन र अघि बढ्न भनेका छन्। एन्फाले पछिल्लो समय विश्वकप छनौटदेखि मैत्रीपूर्ण खेलाडीको प्रशिक्षण गराउने वातावरण मिलाउन सिलोवालसँग अनुरोध गरेको थियो। बुधबार एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, उपाध्यक्ष शिक्षित पराजुली र सदस्य सचिव सिलोवाल बीच राष्ट्रिय टोलीको प्रशिक्षण सञ्चालनका विषयमा गम्भीर छलफल भएको थियो। छलफलका क्रममा शेर्पाले अनुमति पाए सुरक्षित रूपमा अभ्यास थाल्न तयार रहेको बताएका थिए भने सिलोवालले विश्व स्वास्थ्य संगठन WHO, विश्व फुटबल महासंघ फिफा र नेपाल सरकारको स्वास्थ्य प्रोटोकल अनुसारको कार्यविधि खोजेका थिए। अभ्यास सुरु गर्नुपर्ने विषयमा निकै लचक र सकारात्मक देखिएका सिलोवालले कार्यविधि बनाएर अघि बढ्न आग्रह गरे। कोरोना प्रभावका कारण गएको चैत्र महिनादेखि एन्फाले कुनै पनि फुटबल गतिविधि सुरु गर्न सकेको छैन। यो बीचमा राष्ट्रिय टोलीको अभ्यासको तयारी भए पनि सरकारको निर्देशनका कारण सुरु हुन सकेको छैन।
एन्फा आसन्न विश्वकप फुटबल 2022 र एएफसी एसियन कप छनौटका घरेलु खेलको तयारी थाल्ने योजना बनाउँदैछ। 7 महिनादेखि खेलाडीले नियमित प्रशिक्षणलाई सहज तरिकाले गर्न पाएका छैनन्। 13औं दक्षिण एसियाली खेलकुद सागपछि कतिपय खेलाडी प्रतियोगिताविहीन भए भने ओलम्पिकमा छनौट भएका केही खेलाडीले पनि अभ्यास गर्न पाएका छैनन्। अन्य देशमा सहभागी हुने नेपाली खेलाडीका प्रतिस्पर्धीले मापदण्डभित्र रहेर खेललाई निखारिरहँदा नेपाली खेलाडी भने सरकारले दिने अभ्यास अनुमति कुरिरहेका छन्। सरकारले तोकेको मापदण्डलाई पालना गर्दै लकडाउन र निषेधाज्ञाका बीच खेलाडी अभ्यासमा फर्किएका थिए। घरको सीमित वातावरणमा समेटिएका खेलाडी कोटमा फर्किँदा हौसिएका पनि थिए, तर लगत्तै लागेको निषेधाज्ञाले खेलाडीलाई निराश बनायो। अहिले अवस्था केही खुकुलो बन्दै गएको छ। उद्योग कल कारखानादेखि व्यवसायले मापदण्ड अपनाएर खोल्ने अनुमति पाए पनि भिडभाड हुने गतिविधि सञ्चालनमा आउन सकेका छैनन्। त्यो मध्येको खेलकुद क्षेत्र पनि फर्किन सकेको छैन। अन्य क्षेत्रलाई जस्तै खेलकुद क्षेत्रलाई पनि लयमा फर्काउन पहल भइरहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बताउनुभयो। बढीमा अबको 7 दिनभित्र खेलकुद प्रशिक्षणका गतिविधिहरू सञ्चालन गर्न सरकारले अनुमति दिनेमा आफू विश्वस्त रहेको सिलवालको भनाइ छ। नेपाल सरकारको प्रोटोकल, WHO को प्रोटोकल, सम्बन्धित अन्तर्राष्ट्रिय खेल सङ्घहरूको प्रोटोकललाई पनि मैले मान्नुपर्छ। त्यो मानेर म प्रशिक्षण सुरु गर्न स्थितिमा छु। छिटोभन्दा छिटो सुरक्षाको प्रोटोकललाई पनि मानेर हामीले खेलकुदको प्रशिक्षणको वातावरण बनाऊँ भनेर भनेको छौँ। मापदण्ड पालना गर्दै बी र सी डिभिजनको महिला लिग र राष्ट्रिय लिग सुरु गर्ने विषयमा पनि राखेपमा कुरा आइरहेकाले त्यो विषयमा पनि छलफल चलिरहेको उहाँले बताउनुभयो। उपत्यकामा तत्काल सम्भव नभए पनि जुन खेलाडी जहाँ छ त्यही ठाउँमा प्रशिक्षणको वातावरण बनाउने र अवस्था सहज हुँदै गएपछि खेलाडीहरूलाई प्रशिक्षणमा सहभागिता गराउनुपर्ने विषयमा छलफल चलेको सिलवालले बताउनुभयो। बी डिभिजनको, सी डिभिजनको महिला लिग र राष्ट्रिय लिगको सुरु गरौँ। त्यसको निम्ति चाहिँ हामीले अहिले काठमाडौँ उपत्यकामा सम्भव छैन भने सुरुका दिनहरूमा जो जहाँ छ ती नै प्रशिक्षण दिने वातावरण बनाऊ। अलिकति इम्प्रुभमेन्ट भइसकेपछि राष्ट्रिय स्तरको खेलाडीलाई त्यही अनुसारको ट्रिटमेन्ट गरौँ र क्लब स्तरीय खेलाडीहरूलाई त्यही अनुसारको ट्रिटमेन्ट गरौँ भनेर कुराकानी भएको छ। नेपाली खेलाडी अभ्यासमा फर्किन आतुर छन्। शारीरिक हिसाबमा सन्तुलन रहन भए पनि खेलाडीको दिन नियमित प्रशिक्षणको पर्खाइमा बितिरहेको छ। सागमा पाएको सफलतापछि ओलम्पिक लक्ष्य बनाएका खेलाडीका लागि स्वास्थ्य प्रोटोकल अपनाएर अभ्यासको वातावरण मिलाउनु पर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठको भनाइ छ। 6-7 महिना त हामी ट्रेनिङ नगरिसकेका छौँ र अबको दिनमा पनि हामी ट्रेनिङ गरेनौँ भने हाम्रो पर्फर्मेन्स एकदमै ग्याप हुनेछ र हामीले अब अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा अहिले प्रतियोगिता शुद्ध हुन थालिसकेका छ। अब ती खेलाडीहरूसँग हाम्रा खेलाडी भोलि अब यो अलिकति स्मुथ भइसकेपछि ती खेलाडीसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा विगतमा नेपाली खेलाडीले हात पारेको सफलतालाई जोगाउन भए पनि खेलाडीलाई अभ्यासको आवश्यकता देखिन्छ। नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित सङ्घले खेलाडीको विषयमा समयमै ध्यान दिनु जरुरी छ। अन्त्यमा आजको डायरी। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 379 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1539 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 58,327 पुगेको छ। सत्तापक्ष र प्रमुख प्रतिपक्षका शीर्ष नेताबीच संवैधानिक आयोगको रिक्त पदमा नियुक्ति लगायत समसामयिक विषयमा बिहिबार छलफल हुने भएको छ। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालबीच आज बिहान भएको भेटवार्ताले बिहिबारको मिति तय गरेको हो। मुस्लिम धर्मावलम्बीहरूका कुनै व्यक्तिको कोभिडबाट ज्यान गएमा मृत्यु संस्कार गर्न उपत्यकामा वैकल्पिक कब्रस्थानको खोजी गरिने भएको छ। कोरोनाका कारण त्रिवेणी शिक्षण अस्पतालमा मृत्यु भएका एकजनाको स्वयम्भूमा रहेको एक मात्रै कब्रस्थानमा शव गाड्न स्थानीयले अवरोध गरेपछि वैकल्पिक ठाउँको खोजी गर्न समिति गठन गरिएको छ। जापानको सत्तारूढ दलका नेता योसिहिदे सुगा प्रधानमन्त्री निर्वाचित हुनुभएको छ।
गत महिना स्वास्थ्यको कारण देखाउँदै सिन्जो आबेले पदबाट राजीनामा दिएपछि संसदले नयाँ प्रधानमन्त्रीको रूपमा सुगालाई निर्वाचित गरेको हो। अखिल नेपाल फुटबल सङ्घ इन्फालाई राष्ट्रिय टोलीको प्रशिक्षण सुरु गर्न ग्रिन सिग्नल मिलेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले प्रशिक्षणका लागि कार्यविधि बनाउन निर्देशन दिएसँगै प्रशिक्षणको तयारीमा रहेको अखिल नेपाल फुटबल सङ्घ इन्फालाई शुभ सङ्केत मिलेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।